अहिले यति धेरै यता कोठामा पनि स्टोर गर्नु भएको छ. नाङ्लो बुनेर मात्र नै यति धेरै आम्दानीहरू चाहिँ गरिरहेको छन् भने अर्को स्टोरमा पनि रहेछ. तपाईँहरूले हेर्न सक्नुहुन्छ र तिनवटै रुमभरि चाहिँ यसरी नाङ्लोहरू चाहिँ स्टोर गरेको तपाईँहरूले देख्न सक्नुहुन्छ. यति धेरै नाङ्लो बुनेर नै लाखौँ आम्दानी गरिरहनु भएका नाङ्लो बुनिरहेका दिदीबहिनीहरूसँग चाहिँ म थोरै कुरा गर्न चाहेँ. यता तपाईँहरूले हेरिराख्नु भएको छ. यो चाहिँ विशेष नमस्कार दिदी. नमस्कार. हजुरको नाम भनिदिनुहोस् न. यो तपाईँले अहिले बुनिराख्नु भएको छ नाङ्लो व्यवसाय. नाङ्लो भुनेर चाहिँ तपाईँले यसबाट आम्दानी कति गर्दै हुनुहुन्छ यसको बारेमा पनि भनिदिनुहोस् न. लगभग कतिसम्म हुन्छ? यसबाट चाहिँ तपाईँले व्यवसाय अब बाहिर गएर पनि कति धेरैले काम गरिराख्नु भएको छ, तर पनि तपाईँले नेपालमै बसेर यो त एकदम राम्रो सिप हो. यो चाहिँ तपाईँले पहिलोपटक कहाँबाट सिक्नुभयो? यसको तालिम लिनुभएको छ कि आफैले सिक्नुभएको छ? यसको बारेमा केही भनिदिनुहोस् न. यो त आफैले हो. अब पहिला गाउँघरमा यही हाम्रो पहिलादेखि होइन. यसमा चाहिँ दिनमा तपाईँले कतिवटा जति बुन्नुहुन्छ कि दिनमा एउटा दुईवटा कतिवटा बुन्नु? अब बुन्न मात्रै सुरुवात गर्यो भने बिहानदेखि बेलुकासम्ममा कतिवटा बुनिन्छ कि कस्तो छ? बुन्नु मात्र हो भनेदेखि अब बिहानदेखि हो भने बिहानदेखि बेलुकासम्म हो भने 10-15 ए यसबाट त अब आम्दानी राम्रै रहेछ. तपाईँले यसको बजार चाहिँ कहाँ कहाँसम्म अहिलेसम्म यसको खपत कसरी गरिराख्नु भएको छ? यति धेरै बुनिराख्नु भएको छ. यो सबै त्यसो भए बाहिरको बजार चाहिँ खोज्नु परिरहेको छैन अहिले चाहिँ. यसको बारेमा तपाईँले यो सिप सिक्नु भएको छ, अरू दिदीबहिनीहरू अब अरूलाई चाहिँ के भन्नुहुन्छ? तपाईँले यो सिपबाट अब राम्रै आम्दानी हुने रहेछ, तपाईँको वार्षिक लगभग अब 1.5 लाखभन्दा माथि नै आम्दानी हुने रहेछ यस यो उसबाट. अनि यो चाहिँ अब एकदम फुर्सदको बेला पनि अब बुन्न मिल्ने, जतिखेर पनि टाइम निकालेर बुन्न मिल्नेछ, अरूको जस्तो श्रम गर्नु पर्दैन. अरूलाई के भन्नुहुन्छ तपाईँ यो बारेमा? के भन्न चाहन्छु भने अब त्यतिकै होइन, बसिखानुभन्दा बरु यस्तो सिप सिकेर एक दुई पैसा कमाउनु भन्न चाहन्छु. आउने मान्छेले चाहिँ तपाईँहरूलाई सिकाइदिनुहोस् भनेर त्यस्तो मान्छे आयो भने तपाईँहरूले कसरी लिनुहुन्छ या कुन तरिकाले? कि अहिलेसम्म त्यस्तो गर्नुभएको छ कि छैन? अहिलेसम्म त्यस्तो गरेको छैन, तर आफैले होइन म सिक्छु भन्ने मान्छे आउनुभयो भने सिकाइन्छ. यसमा चाहिँ तपाईँले यो नाङ्लो भुन्ने तरिका चाहिँ सुरुदेखि तपाईँहरूले बिटमा हाडिन्जेलसम्म छोटो यसको बारेमा व्याख्या गरिदिन्छु नि. यो सुरुदेखि अब होइन बाँस काटेर ल्याउनु, लिइसकेपछि काट्नु, अनि काटेर यसरी टुक्रा टुक्रा पारेर त्यो चोया उक्काइसकेर पनि अब त्यो हल्का यति यति हल्का गरेर भरेर धुवा लाउनु, अनि धुवा लगाइसकेपछि फेरि भर्नु, अनि त्यसपछि फेरि कुडुलो हाल्नु, अनि त्यसपछि फेरि बान्नु. बुनिसकेपछि मात्र आम्दानी आउने भनेको. यसमा चाहिँ तपाईँहरूले यो चोया काटिसकेपछि कति दिनसम्म धुवा लाउनु पर्ने छ? कति दिनसम्म धुवा लाग्छ? धुवा लाउनु एक घन्टामा सक्छ. पुरै कालो बनाउने चाहिँ होइन, अलिअलि सुकाउने मात्रै, रातो बनाउनु. रातो बना त्यसपछि यसमा चाहिँ तपाईँहरूले फेरि पानीमा भिजाएर कि त्यसपछि त्यो धुवा लगाइसकेपछि तत्कालै तपाईँहरूले बुन्न पर्ने हुन्छ? त्यो धुवा लाउनुको मुख्य कारण चाहिँ केको लागि धुवा चाहिँ लगाइन्छ नि? चमक त आउनको लागि. त्यही प्रति गोटा चाहिँ कसरी बेचिराख्नु भएको छ यो एउटा नाङ्लोको चाहिँ? यसमा चाहिँ जुन तपाईँले यो बुनिराख्नु भएकोमा चाहिँ कुनै चाहिँ माथिल्लो ठ्याक्कै हरियो खालको बिचमा सेतो खालको, यो चाहिँ मिक्स गर्नुहुन्छ कि कसरी गर्नुहुन्छ? यो चाहिँ मिक्स
Yes, macam jun terbaru kau yang bas kau cuaya cai, yang kati kau yang bas cai dari cipe kau kiki kau tu kal kau cai bas ada cai yang cuaya kau lagi cai ubi tu. Oh, yang tu cipe kau cai, apa bahar kau tu, deh na? Cipe kau ramlo bisa. Baris यसमा तपाईहरुले एउटा मुनाफा देखेर नै तपाईहरुले यो अंगाली राख्नु भएको छ अब यसबाट चाहिँ तपाईहरुले आम्दानी गर्नु भएको जुन तपाईहरुको यो नगद चाहिँ के खर्च गर्नुहुन्छ विशेष गरी यो अब विशेष गरी भन्न अब यसो घर खर्चमै घर खर्च अनि अब घर खर्च त अब घर खर्चबाट त उब्रिन्छ नि यत्रो धेरै गरिराख्नु भएको छ त्यसमा चाहिँ तपाईहरुले अब नानी बाबु पढाउने तिर चाहिँ लगानी गर्नुहुन्छ कि गर्नुहुन्न हजुर अलि अलि अब कपीहरु किन्नु अनि टिफिन हैन अब त्यस्तो हजुर अ मजाले नै त्यसो भए तपाईहरुको योबाट नानी बाबु पढाउने घर खर्च चल्ने यसमा चाहिँ तपाईहरुले अब तपाईहरु त पहिलै देखि गरिराख्नु भएको छ अब धेरै नाफा पनि रहेछ तपाईहरुले लगभग हिसाब गर्दा दिनमा त्यतिवटा बुन्दै गर्दा त नाफा पनि रहेछ नाफामूलक पनि रहेछ यसमा चाहिँ तपाईहरुले आफ्नै अब एउटा मालिक जस्तो भएर तपाईहरुले काम गरिराख्नु भएको छ अरुको हो भने त गएर उनीहरुको अब टाइम टेबल हुन्छ तर यसमा चाहिँ तपाईहरुले जतिखेर टाइम आफूसँग निस्कन्छ त्यतिखेरै गर्न पनि मिल्छ हैन हजुर यो चाहिँ अब अरुको भने खान परेन आफ्नो खुसी अब काम गर्नु यो लाग्यो भने हैन काम गर्नु रहर लाग्यो भने काम गर्ने नभए त्यतिकै बस्दा नि हुने कसैले कराउँछ भन्ने डर छैन यसको चाहिँ विशेष गरी सीजन नै सीजन लेभल हुन्छ कि बाह्रै मास चल्छ त तपाईहरुको व्यवसाय चाहिँ यो त बाह्रै मास चल्छ जतिखेर पनि तपाईहरुले अब जतिखेर नि हुन्छ विशेष गरी सबैभन्दा धेरै बिक्री हुने समय चाहिँ कति कुन समय बेला चाहिँ धेरै बिक्री हुन्छ धेरैको माग आउँछ यसमा चाहिँ तपाईहरुले बजार लगेर चाहिँ प्रति गोटा बेच्नुहुन्छ या कुनै ठेकेदारहरु आउँछ तपाईहरुको हाम्रो चाहिँ ठेकेदार नै हुन्छ अनि अहिले चाहिँ लगभग तपाईहरुले यो पटक चाहिँ कतिवटा जति जम्मा नाङ्लोहरु चाहिँ कतिवटा छ अहिले घरमा चाहिँ अहिले यहाँ छन् होला अलि अनि कति सय जति छ यहाँ त छ होला 4-5 सय छ होला यसमा चाहिँ तपाईँले जुन ठेकेदारले ठेकेर लाँदा चाहिँ तपाईँहरूले फाइदा हुन्छ कि प्रति गोटा जस्तो बेच्दा चाहिँ फाइदा हुन्छ तपाईँहरूलाई चाहिँ हामी प्रति गोटा फाइदा हुन्छ ठेकाबाट भन्दा ठेक्कामा चाहिँ कसरी दिनुहुन्छ ठेक्कामा त सस्तै हो अब अहिले त सिजन हो अब 200 रुपियाँ अनि बाहिर बेच्दा चाहिँ 250 अनि बाहिरको माग बढी तपाईँहरूले चाहिँ ठेकेदारलाई टार्गेट गरेर भन्नुहुन्छ कि बाहिरबाट जुन अब फाटफुट बेच्नको लागि चाहिँ प्राय गरी कुन चाहिँ टार्गेट गर्नुहुन्छ तपाईँहरूले हामी त अब बाहिर बेच्नुको लागि भ्याइँदैन अब घरमा आउनेहरू किन्नु आयो भने ल धन्यवाद दिदी त्यसो भए स्वागत छ दिदी हजुरको नाम भनिदिनुहोस् न महिनाको कतिसम्म आम्दानी गर्नुहुन्छ महिनाको अब लगानी पनि जान्छ लगानी गरेर यता लगानी दिनको कतिवटासम्म बुन्नुहुन्छ बजार सहज छ कि अलिकति गाह्रै छ बुनेको जति सबै गइरहेको छ है यसमा चाहिँ तपाईँहरूले प्रति व्यक्ति बेच्नुहुन्छ कि ठेकेदारको रुममा ठेकेदारलाई दिनुहुन्छ यो चाहिँ अनि तपाईँले धरान बाहिर पनि बेच्नुहुन्छ कि धरानभित्र मात्रै अहिलेसम्म गइरहेको छ
यो नाङ्लो बुन्ने व्यवसाय चाहिँ तपाईले कति वर्ष अगाडि देखि गर्दै आउनु भएको छ? यसमा चाहिँ यत्रो वर्षसम्म तपाईहरुले बुन्दै आउनु भएको छ, अरु संस्था कै कतै नगर बवडाहरुले तपाईहरुलाई के सुविधाहरु के छ कि छैन नि? जस्तो तपाईले यो नाङ्लो यत्रो धेरै बुनिसक्नु भयो, यत्रो बुन्दै पनि हुन्छ, बजारको माग अनुसारले तपाईले पुराई राख्नु पनि भएको छ, के नगर के वडा कुनै संस्थाबाट तपाईलाई के तपाईले गर्नुपर्ने के सहयोगहरु के छ भन्दिनुस् न, व्यस्त गरे चाहिँ हुन्छ भन्ने के तपाईको मनमा लागेको कुराहरु भन्दिनुस् न। अरु महिलाहरुलाई के भन्न चाहनुहुन्छ यसको बारेमा? त्यसले बस्नु खालि बस्नु हैन, यसै शिक्षिकम भन्ने सबैले गरिथम भन्ने चाहिँ हामी सोच्छ विचार हुन्छ। तपाईले यो चाहिँ नाङ्लो बुन्ने तालिम पहिला तालिम लिनु भएको छ कि आफैले सिक्नु भएको? तालिम छैन, म पहिला देखि अब बाबाले पनि यही काम गर्नुहुन्छ त्यही भएर अहिले चाहिँ तपाईहरुले त्यसै कुनै तालिम पनि छैन, तर पनि यस्तो राम्रो राम्रो नाङ्लोहरु बुन्दै हुनुहुन्छ है। अनि यसबाट तपाईले जुन नाङ्लो बेचेर आको आम्दानी चाहिँ के केमा खर्च गर्नुहुन्छ? कति जना नानीहरु जानुहुन्छ? उसलाई पढाउने घर खर्च मजाले अहिले सम्म के तपाईहरुले त्यस्तो हामी गर्दै छम भनेर सूचना दिनु भएको कि छैन? के चाहिँ अपेक्षा राख्नु भएको छ तपाईले यो व्यवसायबाट चाहिँ? अनि अब यो व्यवसाय त अब कुनै मान्छेले पहिलाकोहरूले त हराउँदै गएको छ, रबरको नाङ्लोहरू चाहिँ चलाउँदै आइरहेको पनि देखिन्छ। तपाईँहरूले चाहिँ यो अर्ग्यानिक चोयाबाट भनेको यो नाङ्लोलाई पछिसम्म टिकाउनका लागि चाहिँ नगरले तपाईँहरूलाई अब विभिन्न आवश्यक पर्ने यो बुन्दै गर्दा आवश्यक पर्ने सामग्रीहरूको चाहिँ तपाईँहरूले अपेक्षा राख्नु भएको छ? यसमा चाहिँ तपाईँहरूको चाहिँ समूह सामूहिक हो कि प्रति व्यक्ति नै तपाईँहरूले अहिलेसम्म गर्दै आउनु भएको छ? प्रति व्यक्ति नै बुनेर प्रति व्यक्तिले नै बिक्री चाहिँ गरिराख्नु भएको छ। यसमा चाहिँ तपाईँहरूले यति धेरै अब मजाले चल्ने रहेछ, यत्रो धेरै बुनिसक्नु भयो, अहिले चाहिँ स्टकमा कतिसम्म छ तपाईँको अहिले बुनिसक्नु भएको चाहिँ? 200 जति चाहिँ स्टकमै छ। यो चाहिँ तपाईँको मौसम अनुसारले तपाईँहरूले बिक्री गर्नुहुन्छ या सदाबहार चल्छ? सबैभन्दा बढी चाहिँ कुन महिना चल्छ तपाईँको? बाँस चाहिँ तपाईँहरूले धरानभित्रै वा बाहिरबाट कसरी माग गर्दै हुनुहुन्छ यो चोयाको लागि चाहिँ? एउटा बाँसको चाहिँ कतिवटा नाङ्लो बुन्न सक्नुहुन्छ? एउटा बाँसको चाहिँ 4-5 निस्किन्छ। दिनको हिसाबले घन्टाको हिसाबले एउटा पोस्टको हिसाबले कसरी लिनुहुन्छ? यदि बोलाइहाल्यो भने अब त्यो त डिसिजन हुन्छ। धन्यवाद दिदी।